नमस्ते, म देविसा शर्मा कैचीवाली। तपाईँहरू हेर्दै हुनुहुन्छ सैघाली अनलाइन टिभी। सैघाली अनलाइन टिभीलाई लाइक, सब्सक्राइब र कमेन्ट गर्न नबिर्सिनुहोला। धन्यवाद। दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ सैगाली अनलाइन टिभीमा। म लोकेन्द्र छु अनि मलाई साथी रहनु भएको छ दिपक गुरुङले। हामी यति बेला काठमाडौँ महलमा छौँ र हामी यति बेला तपाईँहरूलाई थाहा नै छ होला कैचीवालीको नामले एकदम चर्चा परिचर्चा कमाइरहनु भएका देविसा शर्माको के कस्तो पछिल्लो गतिविधि के छ त्यो बारेमा कुराकानी गर्न गइरहेका छौँ। हामी सर्वप्रथम उहाँलाई स्वागत गर्छौँ। स्वागत छ यहाँलाई। कैचीवाली नामबाट अहिले चर्चा परिचर्चा कमाइरहनु भएको छ अनि मैले अरू इन्टरभ्यूमा नि सुन्दै आएको कैचीवाली भन्दा खुसी पनि लाग्छ हजुरलाई? एकदम खुसी लाग्छ। यो आफूले कामको हिसाबले पाएको नाम हो होइन, एकदम खुसी लाग्छ मलाई। हो है, हजुर एकदम। अनि त्यो खुसी आज अनुहारमा चम्किरहेको छ, यो के को कमाल हो? देखिनु भएको छ, क्यामेरामा देखेको छ, यता चम्किरहेको छ। ओके, मतलब अब तपाईँ एउटा ब्युटिसियन पनि हुनुहुन्छ, अब आफ्नोको लागि चाहिँ कतिको केयर, हेयरदेखि लिएर फेसदेखि लिएर केयर कतिको ध्यान दिनुहुन्छ? अब ब्युटिसियन भइसकेपछि होइन, पहिला सुरुमा त आफै राम्रो देखिनुपर्छ होइन। तपाईँको देखिने भनेको सुरुमा मेकअप देखिन्छ होइन, सिम्पल मेकअप गर्नु पऱ्यो, अब हेयर कलर हुनु पऱ्यो होइन, कपाल ड्राई हुनु भएन, त्यसको लागि हामीले अब ट्रिटमेन्टहरू ओइलहरू युज गरिराख्नु पऱ्यो, स्किनमा अब क्लिन्जिङ फेसियल गरिराख्नु पऱ्यो टाइम टाइम मिलाएर होइन, 15 डेज 1 मन्थ मिलाएर गरिरहेको छु। गरिरहेको भएर नै यतिकै चम्क्यो कि जस्तो लाग्छ है। पक्कै पनि। ओके, लेडिज जेन्ट्स दुवै आउनुहुन्छ तपाईँको पार्लरमा होइन, विशेष अब यो कैची चलाउँछु, कैची चलाएर नै अब आफ्नो कामहरू अगाडि बढाउँछु भन्ने हुन्छ नि एउटा कन्सेप्ट चाहिँ कसरी आयो तपाईँ? कैची चलाउँछु, कैचीले नै आफ्नो कामलाई अगाडि बढाउँछु भन्ने कन्सेप्ट चाहिँ अब सुरुमा सिक्दाखेरि नै अब कैची चलाउनै सिकेको हुन्छ होइन। त्यसपछि अब कसरी प्रोफेसनल बन्दै जाने, कसरी चाहिँ अरूभन्दा अलिक डिफ्रेन्ट हुँदै होइन, अलिकति ट्यालेन्ट हुँदै जाने भन्ने क्रममा अब त्यो केटाकै कपालमा कैची लगाएपछि चाहिँ फरक भएछ कि। हजुर, पहिला मैले लेडिजको मात्र काट्दाखेरि त मलाई कसैले कैचीवाली भनेको पनि थिएन, इन्टरभ्यू दिने पनि कोही आउनु थियो होइन। जब केटाको कपाल काट्न थाले, जब पर्फेक्ट भए नि होइन केटाको, त्यसपछि चाहिँ अब के भन्ने, यसलाई एकदम खुसी पनि छु होइन, अब फेमस भइरहेको छु होइन, कैचीवाली भन्दाखेरि खुसी पनि लाग्छ। यसमै अब यही अनुसार नै होइन भोलिपट्टि हुँदै जान्छ। ओके, भनेपछि जब केटाहरूको कपाल काट्न थाल्नु भएपछिको चाहिँ चर्चा परिचर्चा, यो केटीहरूको काट्दा समय त्यति भएको थिएन? केटीहरूको चाहिँ नर्मली सबैले कपाल काट्ने होइन, सबैले काट्ने भएर नै होला यो चर्चा परिचर्चा नभएको। अब जेन्ट्सको अब काठमाडौँ मलमा अब केटीले कपाल काट्ने राम्रो काट्ने भन्छ चाहिँ अलिकति छुट्टै परिचर्चा कि। कति कुराहरू चाहिँ चर्चामा पनि कि कति कुराहरू पोजिटिभ पनि हुन्छन् नेगेटिभ पनि हुन्छन्, किनभने अब हामीलाई पनि अब केटाहरूको सैलुनमा जानको लागि हुन्छ नि त्यो अलिकति अप्ठ्यारो हुन्छ, अनि केटाहरूलाई पनि आउनको लागि त्यो कुरालाई चाहिँ भनौँ, अहिले चाहिँ पोजिटिभ भन्दा नेगेटिभ कुराहरूलाई चाहिँ कसरी लिइरहनु भएको छ? नेगेटिभ कुराहरूलाई त म कहिले पनि नेगेटिभ रूपले लिँदै लिँदिनँ होइन, अब कति कुराहरू नेगेटिभ हुन्छन्, अब नेगेटिभ भनेको चाहिँ हामीलाई अर्को पोजिटिभपट्टि जाने चाहिँ एउटा बाटो दिनुभएको हो जस्तो लाग्छ मलाई होइन। कसैले नेगेटिभ गर्यो भने त्यसलाई यस्तो कमेन्ट गर्न पाइन्छ, म त्यो भन्दिनँ होइन, त्यसले चाहिँ हामीलाई अर्को सही मार्गदर्शन दिन्छ क्या, मार्गदर्शन होइन। अब तपाईँको केटाकै कपाल काट्दाखेरि नै होइन फेमस भएको छ, तर केटाहरूको कपाल काट्दै नराम्रो त भन्छन् कतिले, तर नराम्रो त होइन नि होइन र काम भनेको जसले जे पनि गर्न पाइन्छ नि त।
पक्कै पनि राम्रो मान्छेको राम्रो रहे नै बुझिरहेको छौँ हामीले. ओके, कस्टमरहरू चाहिँ कस्तो पाइरहनु हुन्छ तपाईँलाई होइन? फ्यानहरू पनि हुन्छन् कति तपाईँहरूको, अनि कस्तो लाग्छ उनीहरूसँग भेट हुँदा अनि सँगै कपाल काट्दाको रमाइलो के छ सेयर गरिदिनुहोस् न. अब सँगै कपाल काट्दा उहाँहरूको होइन अब दुईजना बिच हुन्छ नि, अब कति वर्ष भयो कपाल काट्नु थाल्नु भएको होइन, यस्तै यस्तै कुरा त हुन्छ नि. अब यति वर्ष भयो भने अब नाम हुन्छ, इन्ट्रोडक्सन हुन्छ नि, त्यो हुन्छ. त्यसपछि अब फिनिसिङ गरिसकेपछि ओहो राम्रो कपाल काट्नु हुँदो रहेछ भन्नुहुन्छ, खुसी लाग्छ होइन. अनि अब फ्यानहरू त अब राम्रो कपाल काटेपछि यसै फ्यान भइहाल्यो होइन. नराम्रो यदि कतै बिग्रिहाल्यो भने पनि त्यो आफूले मिस्टेकलाई चाहिँ आफूले एकदम सहर्ष स्विकार्नुपर्छ मेरो विचारमा. मिस्टेक भइसकेपछि उहाँ त अवश्य रिसाउनुहुन्छ होइन, उहाँलाई चाहिँ अब त्यो मिस्टेकलाई फेरि कसरी चाहिँ सपार्न सकिन्छ होइन, त्यो हिसाबले जति पनि कस्टमरहरू गनगन गर्ने टाइपको हुन्छ नि, हुनुहुन्छ होइन. उहाँहरू चाहिँ मेरो हातमा परिसकेपछि लाइफ टाइम जस्तै हो. नेक्स्ट टाइम हुन्छ नि आउँदाखेरि जुन यहाँ जसुकै स्पेसल मान्छे ल्याएर होइन, तिमी नै गर बिक्री पनि तिमीबाटै बिग्रोस् होइन, तिमीले सपार्छ भन्ने टाइपको हुनुहुन्छ कि. ओके, अहिले अब लगातार सबै मिडियाले तपाईँलाई खोज्दै पनि हुनुहुन्छ, तपाईँसँग कुराकानी गर्दै पनि हुनुहुन्छ, के भिन्नता पाउँछौँ यसरी मिडियामा आउनुभन्दा अगाडिको र आइसक्नु भएपछिको दिविसाजीमा हामीले के भिन्नता पाउँछौँ? अब मिडियामा आउनुभन्दा अगाडि चाहिँ कस्तो भने नि, अब काम त मैले राम्रै गरेको थिएँ होइन, मिडियाले खोजेको थिएन. अब अहिले चाहिँ मिडियाहरूको पनि एउटा चासो छु म होइन, मलाई खोज्दै आउनुहुन्छ, खुसी लाग्छ. मैले धेरै राम्रो काम गरेछु होइन, म एउटा लेडिज भएर जेन्ट्सको कपाल काट्नु चाहिँ धेरै राम्रो काम रहेछ भन्ने चाहिँ मलाई भय फिल भइरहेको छ कि होइन. जति पनि आउनुहुन्छ, जति पनि अब ओहो कस्तो राम्रो काम गरेको होइन, तपाईँ चाहिँ एउटा स्ट्रङ हुनुहुँदो रहेछ, आफै खोलेर यत्रो केटाको कपाल काट्ने, दाढी काट्ने होइन. अब यहाँ केटाको मात्र त हुँदैन, अब बढी चासो चाहिँ केटाकै कपाल काटेर भयो नि त, त्यो भएर मैले यसरी बोलेँ होइन. तर यहाँ लेडिज जेन्ट्स जो आउनुहुन्छ नि, जो आए पनि अब एकदम ओके, कैची राम्रो चलाउनुहुन्छ, मान्छे पनि राम्रै हुनुहुन्छ. अब अरू के भनौँ, तपाईँ म्युजिक भिडियो पनि गर्नुभएको थियो? म्युजिक भिडियो पनि गरेको थिएँ. यति कति धेरै क्वालिटीहरू छ अझै हामीलाई थाहा नभएको, तर तपाईँमा भएको एक्स्ट्रा इन्ट्रेस्टको विषय भनौँ न, के छ? अब एक्स्ट्रा इन्ट्रेस्ट भन्दाखेरि अब म हुन्छ नि, अफरहरू आयो भने अफरबाट चाहिँ कहिले पनि बाहिर जान मनै लाग्दैन कि. अफर आयो भने हुन्छ गर्ने भन्ने हो, त्यसलाई सक्सेस बनाएरै छोड्ने हो होइन सोच चाहिँ. अब अफरहरू आइरहेछ होइन, अब गर्ने म्युजिक भिडियोहरू मलाई टन्नै गर्नलाई भनिराख्नु भएको छ, धेरैजनाले मलाई चाहिँ कल गर्नुभएको छ, मेसेज गर्नुभएको छ, कोही बाहिर हुनुहुन्छ होइन, बाहिरबाट आएपछि हामी एउटा प्रोजेक्ट गर्दैछौँ तपाईँलाई राख्छु भन्नुहुन्छ होइन. उहाँहरूले अब राम्रो लाएर भन्नुभयो कि काम राम्रो लाएर भन्नुभयो होइन, जे भए पनि अब भन्नुभएको छ होइन, त्यो भने एउटा ट्रस्ट हो उहाँहरूप्रति. ओके, भनेपछि अझै अबको फ्युचर कुराहरू चाहिँ म्युजिक भिडियो गर्ने सोचमा हुनुहुन्छ? म्युजिक मैले भने नि अफर आयो भने गर्ने हो, अफर आएन भने त्यो नगर्ने. पक्कै पनि आउँछ, यति राम्रै हुनुहुन्छ होइन, सुन्दरताको राज अघि खोलिदिइसक्नु भयो हामीलाई होइन. ओके, विशेष गरिकन तपाईँलाई मनपर्ने हिरो प्रदीप खड्का हो? एकदम मनपर्ने हिरो प्रदीप खड्का. तपाईँ प्रदीप खड्काको कपाल काट्न पाउनुभयो भने तपाईँको एक्सप्रेसन कस्तो हुन्छ होला? प्रदीप खड्काको कपाल कि तपाईँ नकाटेको हेरेर बसिरहनु हुन्छ होला होइन, उहाँको कपाल त लामो छ होइन, सर्टमा भन्दा लामोमा पनि लामो पनि राम्रै देखिएको छ उहाँलाई होइन. त्योभन्दा बढी चाहिँ एकचोटि उहाँको त्यो सर्ट हेयर स्टाइलमा चाहिँ गर्दाखेरि एकदम धेरै राम्रो त देखिन्थ्यो होइन, तर अब टाइमै छैन कुनै दिन. के कारणले गर्दा चाहिँ तपाईँ मन पराउनुहुन्छ प्रदीप खड्कालाई? मलाई हरेक कुराहरू मनपर्छ प्रदीप खड्का. उसको बोल्ने स्टाइल नै मनपर्छ क्या मलाई, बोल्ने स्टाइल यस्तो मनपर्छ होइन, धेरै नै मनपर्छ. त्यही भएर फिल्महरू भनेपछि हेर्नुहुन्छ प्रदीपजीको? नछुटाइकन प्रदीपजीको चाहिँ हेर्छु, अरू पनि हेर्छु है, तर विशेष गरी चाहिँ. ओके ओके, अब भ्यालेन्टाइन पनि आउँदैछ होइन, अब जोडी छ कि छैन कि के छ? जोडी छ, मेरो जोडी छ होइन, पहिला नै प्याक हो, पहिला नै म प्याक हो होइन. विदेशबाट आउनु भएको छ यसपालि चाहिँ भ्यालेन्टाइन, यस्तो खतरा तपाईँको इन्टरभ्यूमा मैले विदेश हुनुहुन्छ भन्ने सुने भने अब चाहिँ आइसक्नु भयो, अब आइसक्नु भएको छ होइन, यसपालिको भ्यालेन्टाइन उहाँसँग अब खतरा रमाइलो हुन्छ, खतरा नै हुन्छ. अनि उहाँलाई चाहिँ हामीसँग भेटाउने कि नभेटाउने? किन नभेटाउने, भेटाउने नेक्स्ट टाइम हजुरलाई भेटाउने, नेक्स्ट टाइम चाहिँ सबैजना हाम्रो मिडिया जति साथीहरू जति पनि हुनुहुन्छ उहाँहरूलाई चाहिँ अब सबैलाई चासो पनि छ, देखाउँछु उहाँलाई. ओके, भनेपछि यो भ्यालेन्टाइन उहाँसँग मनाउने विचारमा हुनुहुन्छ?
सोचमा हुनुहुन्छ. अब अहिले जुन किसिमको छ नि रोज डे, प्रपोज डे, के डेहरू हुन्छ नि, यो डेहरू चाहिँ मनाइरहनु भएको छ कि छैन? यो रोज डे, प्रपोज डे, आज के डे हो? आज के डे हो त? मलाई प्रपोज होइन, आज प्रमिस डे भनेको छ. मैले तपाईँलाई प्रमिस गरेको थिएँ नि, म 1 बजेसम्म आइपुग्छु प्रमिस गरेको थिएँ होइन, त्यो चाहिँ मैले पुरा गरिहालेँ. रोज डेमा त त्यो फेसबुकमा म्यासेन्जरमा रोज पठाएको पठाएको थिएँ, रियल रोज चाहिँ कोहीबाट पनि आएन होइन. मेरो आफ्नो मान्छे पनि त्यो दिन सायद आइदिनु भएको थिएन. रोज चाहिँ नबुकी आउनु भएछ होइन. अब भ्यालेन्टाइनलाई स्पेसल कैची नै ल्याइदिनु भएको छ कि, ब्रान्डेड कैची पनि ल्याउनु भएको छ कि भनेपछि वा त्यो भएपछि भइहाल्यो नि है. एकदम ओके. तपाईँलाई मन पर तपाईँको हुनुहुन्छ होइन आफ्नो मान्छे भनेपछि अरू मान्छेहरूको म्यासेज वहीरो म तपाईँलाई मन पराउँछु भन्नेको अझै पनि म्यासेजको बर्सात छ कि छैन? यस्तो हुन्छ नि, मन पराउँछु भन्न त पाइन्छ होइन, अब राम्रो लागेको कुरालाई आहा कस्तो राम्रो भन्न पाइन्छ, तर त्योभित्र के छ कसो भन्ने कुरा उहाँहरूलाई थाहा हुन्न होइन. त्यो थाहा नभएले गर्दा चाहिँ उहाँले भन्न पाउनुहुन्छ होइन. तर जुन कुरा मैले भनिदिन्छु नि त्यसपछि उहाँहरू आफै ब्याक गर्नुहुन्छ. त्यसपछि चाहिँ अब त हुनै पर्यो नि होइन, एकदम हुनै पर्यो नि होइन, हुनै पर्छ. ओके, रमाइलो कुराकानी भयो भनेपछि अब के कसरी प्लान मनाउने चाहिँ विचार कसरी गर्नुभएको छ थोरै भनिदिनु न, यस्तो यस्तो गर्छौँ होला हामी भन्ने कुराहरू के भेट्ने अनि कफी खाने हो जानु भएको छ, घर आउनुहुन्छ, आइसकेपछि अब पुरा सरप्राइज हिसाब. ओके, तपाईँको चाहिँ इन्टरभ्यूहरू कुराकानीहरू चाहिँ उहाँले हेरेर हेर्नु भएको छ पक्कै पनि, अनि कस्तो किसिमको प्रतिज्ञा दिनुहुन्छ? उहाँले इन्टरभ्यू हेर्नु भएको छ होइन, यति धेरै फेमस भएको छौ तिमी, तिमीले मेरो नाम चाहिँ किन नलिएको भन्नुभएको छ होइन, गुनासो पोख्नु भएको, गुनासो पोख्नु भएको छ. तर उहाँलाई फेरि नाम, मेरो नाम लिएर हिरो, मलाई हिरो हुँदा नि हिरो बनाउनु पनि पर्दैन भन्नुहुन्छ, त्यही भएर उहाँको नाम चाहिँ नलिने अहिले. हजुर, भ्यालेन्टाइन पछि चाहिँ फेरि सँगै लिने, त्यसपछि भनेपछि सपोर्ट गरिरहनु भएको छ सबै कुरामा भनौँ न हो. हजुर, ओके, रमाइलो कुराकानी रहेछ होइन. अझै धेरै कुराहरू सोध्नु मन लाग्यो तर यहाँ नसोध्ने भनेर भनिरहनु भएको छ. कति वर्षको लभ भयो तपाईँहरूको, कति वर्षमा प्रवेश भइरहेको छ? कति वर्षमा प्रवेश भन्दा नि यो लभ चाहिँ अब कट गरिदिनु होला होइन, गीत गाउन पनि मान्नु भएन. अब के सोध्नु त, मलाई गीत भनेको राति सुन्न मन लाग्छ होइन, राति सुन्ने भनेको तपाईँको लभ प्राय सेन्टिमेन्टल टाइपको त्यो अब के अरे ओम विक्रम विष्ट हुनुहुन्छ उहाँहरूको जस्तो म पुरानो सङ्ग चाहिँ सर्च गरेर हुन्छ क्या, त्यो जस्तो गीतहरू सर्च गरेर हुन्छ. ओके, तपाईँको पार्लरमा चाहिँ सेलिब्रिटीहरू आउनुहुन्छ हुँदैन? सबै सेलिब्रिटी नै हुनुहुन्छ होइन, कतिजना नामै थाहा हुँदैन. अब क्यामराम्यान आउनुहुन्छ, क्यामराम्यान चिनिन्न, अनि त्यसै गरी तपाईँको कोरियोग्राफर भयो होइन, अनि एरेन्जरहरू हुनुहुन्छ खतरा. अब हिजै आइरहनु भएको थियो क्या अस्ति, उहाँ आउनुभएको. उहाँ चाहिँ अब एउटा दिल्लीहरू, उहाँ पर्दा पछाडिको है, उहाँ पर्दा पछाडिको सेलिब्रिटी भन्छ. तपाईँ के हो र तपाईँ एरेन्जर भनेको, उहाँ साँच्चैकै एरेन्जर हुनुहुन्छ. अब आउनुहुन्छ होइन, हजुर पनि सेलिब्रिटी, उहाँहरू पनि सेलिब्रिटी होइन, कोही देखिने सेलिब्रिटीलाई सम्झिन्छ, तपाईँलाई चिनिँदैन नि. तपाईँले होइन, म त पर्दामा देखिरहनु भएको हुन्छ नि, उहाँलाई चाहिँ मैले चिन्छु, चिन्नु भएको र आउनु भएको त्यस्तो कोही हुनुहुन्छ? पर्दामा देखिने हाम्रोमा एकचोटि अब यस्तो हुन्छ है, यो हिरो हिरोइन भन्ने कुराहरू अब उहाँहरू चाहिँ रेगुलर एउटामा आउनु भन्दा नि उहाँहरूलाई धेरैको डिमान्ड हुन्छ होइन, हरेक ठाउँमा जानुहुन्छ. अब हाम्रो पूजा शर्मा आउनु भएको छ, अब कृष्ण काफले अब सिङ्गर आउनु भएको छ होइन, हिरोइन अब रिमा विश्वकर्मा पनि एकचोटि यहाँ आइपुग्नु भएको छ, अब सुशील नेपाललाई रेगुलर आउनुहुन्छ होइन, अब हरेक आउनुहुन्छ. तर सबैको नाम अब फेरि भन्नु हुन्छ, ठिकै छ, जस आउनुहुन्छ, भेटघाट हुन्छ, रमाइलो हुन्छ, रमाइलो हुन्छ. मैले अरू इन्टरभ्यूहरूमा सुनेको पनि तपाईँले चाहिँ पहिला सुरुमा 5,000 स्यालेरीबाट सुरु गर्नुभएको यो कामहरू होइन, 5,000 नै होइन, मैले 45 भन्ने, ओके, सुरु गर्नुभएको. अहिले तपाईँ यो पार्लरको मतलब मालिक नि भनौँ न, साउनी नै हुनुभएको छ, आफै सञ्चालिकाको रूपमा काम गरिरहनु भएको छ. यो किसिमको सफलता प्राप्त गर्दाको रमाइलो भनौँ न अनुभवहरू बताइदिनुहोस् न. अब यो रमाइलो अनुभव यसमा धेरै छन् होइन, के राम्रो भन्नुहुन्छ खासमा चाहिँ? मेरो बोली होइन, अनि त्यसपछि स्माइल, स्माइलमा त मैले अगाडि पाएको नि त बेस्ट होइन, बेस्ट अवार्ड पाएर, तर स्माइल सबैले स्माइल मन पराउनुहुन्छ. हजुर हजुर, तपाईँको आचल शर्माको जस्तो स्माइल भन्नुहुन्छ अरे हो? आचल शर्माको जस्तो स्माइल होइन, बाहिरको फोटो चाहिँ आचल शर्मा जस्तै लाग्यो मलाई, आचलको फोटो भनेर हेर्नु भएको रहेछ, तर चाहिँ उहाँ जस्तै लाग्यो भनेर भएर त्यस्तो होइन, आचल शर्मा छुट्टै होइन, अब मेरो उहाँको छुट्टै फिल्डले छुट्टै हो, तर कसैलाई त्यस्तो लाग्नु स्वाभाविक. साथी अघि बेस्ट स्माइल अवार्ड पनि पाउनु भएको थियो भन्नुभयो, कसरी पाउनुभयो यो अवार्ड चाहिँ?
बेस्ट स्माइल अवार्ड त म हाँसेरै पाएँ नि मास्कको अगाडि होइन. अब हुन्छ नि मास्कले मलाई हेरिरहेको हुन्छ, म अब एउटा स्माइल दिएर मास्कमा हिँड्न सक्छु भने म मास्कले दिएको स्माइल हो नि त्यो. दाँत पनि कति राम्रो देखाइदिनु, कति राम्रो छ अब. हजुर हजुर, पक्कै पनि स्माइल राम्रो रहेछ. स्माइल एकदम राम्रो छ होइन. अब स्माइलले आर्थिक त कमाउन नसक्ला होइन, त्यही पनि मासमा भनौँ न धेरैजनाको मन जित्न चाहिँ सकिन्छ. कस्तो राम्रो कुरा गर्नुभयो. पक्कै पनि मुस्कानले आर्थिक कमाइ नगरे पनि तपाईँले हजारौँ करोडौँ दर्शकहरूको मन जितिरहनु भएको छ. ओके, लास्टमा एकदम ठुलो स्माइल गर्दै हामी टाटा गर्दै बिदा हुन्छौँ.